सुनसरीका मुख्य पर्यटकीय क्षेत्रहरूमध्ये एक हो यहाँको तालतलैया तथा वनजङ्गल क्षेत्र। कोरोना कहर पूर्व भरि भराउ हुने यस क्षेत्रमा हाल निकै न्यून पर्यटकहरू मात्र आउने गरेका छन्। इटहरी उपमहानगरपालिका तीनमा रहेको यस पर्यटकीय स्थलको कुल क्षेत्रफल 76.75 हेक्टर रहेको छ भने पर्यटकहरूलाई घुम्नका लागि 25.5 हेक्टर मात्र खुल्ला गरिएको छ। यिनै यहाँको मनमोहक दृश्य हेर्न आन्तरिक तथा केही मात्रामा भारत तथा बङ्गलादेशका पर्यटकहरूको समेत घुइँचो लाग्ने गरेको थियो। तर हाल पर्यटकको उपस्थिति न्यून रहेपछि तालतलैया सुनसान मात्रै बनेन, यहाँको व्यवस्थापनमा पनि चुनौती थपियो। तालतलैया अब विगत चैत्र 11 गतेदेखि तालतलैया पर्यटन क्षेत्रमा पर्यटक आन्तरिक पर्यटकहरू बाहिर पर्यटकहरू आउने क्रम शून्यता रहेको कुरा म यहाँनिर जानकारी गराउन चाहन्छु। र त्यो भन्दा अगाडि तालतलैयामा पर्यटकहरू आन्तरिक पर्यटक विशेषतः आन्तरिक पर्यटकहरू दैनिक रूपमा 1000-1500 जना तालतलैया पर्यटन क्षेत्रमा घुम्न रमाउन खेल्न मनोरञ्जन गर्न आनन्द लिन जे आउने गर्नुहुन्थ्यो तर चैत्र 11 गतेदेखि शून्य अवस्थामा छ। तालतलैयामा आउने पर्यटकबाट उठेको पैसाले यहाँका भौतिक विकास, कर्मचारीको तलब र पशु पंक्षीको आहार जुट्दै आएको थियो, जसका कारण यहाँ रहेका कर्मचारीदेखि पशु पंक्षी पनि प्रभावित बने। मुख्यतया कर्मचारीको तलब वितरण, पशु पंक्षी आहार व्यवस्थापन र भौतिक संरचना थप्नमा समस्या भएको तालतलैया विकास तथा संरक्षण समितिका अध्यक्ष वीरबहादुर लिम्बुको भनाइ छ। र अहिले आर्थिक अवस्था शून्यतामा रहेको हुनाले तालतलैयाले भोगिरहेको समस्या भनेको पहिलो कुरो चाहिँ के हो भनेदेखि कर्मचारीहरूलाई तलब भत्ता दिनलाई गाह्रो भयो। त्यसपछि हाम्रो चाहिँ नि के अरे हाम्रो रेस्क्यु सेन्टरमा रहेका पशु पन्छीहरूलाई चारो खुवाउनलाई हामीलाई मुस्किल भइरहेको छ। त्यस्तै अब आन्तरिक पर्यटन बाह्य पर्यटनहरूको लागि आकर्षक थलोको रूपमा व्यवस्थापन गर्नको निमित्त अहिले तालतलैयालाई त्यो आन्तरिक व्यवस्थापन गर्नलाई पनि समस्या भइरहेको अवस्था भएको हुनाले तालतलैयामा घुम्न पुग्दा मन शान्त हुने तथा आनन्द आउने पर्यटक बताउँछन्। मैले चाहिँ अब यहाँनिर आउनुको कारण भनेको चाहिँ विशेषतः चाहिँ अब लकडाउनको कारणले होइन, घरमा बसी बसाइ भएर अलिकति काममा पनि अलिकति त्यति धेरै टाइम बिजी नहुनुको कारणले गर्दाखेरि यसो बुट फ्रेस गर्नको लागि। तालतलैयामा पर्यटकहरू आउन छोडेपछि लाखौँको राजस्वमा समेत कमी आएको विकास समितिले जनाएको छ। माउन्टेन टेलिभिजनका लागि इटहरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरो।